यसको नामाकरण गर्दाखेरि प्रधानमन्त्रीको उर्दी चाहिन्छ भने के अर्थ संघीयता? संघीयताको मोडल हुन्छ, संघीयताको मर्म अनुसार देश गएको छैन, केन्द्रीयताकै मोडल अनुसार देश चलिराखेको छ भने यो खालको मोडलमा हामी नजाउँ भन्ने कुरा। भूमिपुत्र भन्ने गीत थियो, त्यो गीतमा मैले चाहिँ धेरैवटा चाहिँ अवरोधहरू मैले छिचोलेको छु। यसको विषयमा मैले संस्मरणै लेखिरहेको छु, केही समयपछि आउँछ। त्यो गीत त ब्यान्ड नै भएको थियो राज्य संयन्त्रबाट, रेडियोहरूबाट। यो तिम्रै माटो हो तिमीले टेकेको, यो तिम्रै आकाश हो तिमीले ओढेको, आमा यसरी कथा सुनाउँछिन्, अघि बढ्नेलाई खुल्ला बाटो छ, पछि अड्नेलाई मुरी माटो छ। यी चिहान चौतारी निशानीका चित्र, इतिहास नमाग्ने तिमी भूमिपुत्र, तिमी आबादी हौ भस्मे खोरिया हौ, सिस्नुको जरामा फुल्ने सारङ्गी हौ, उठी हिँड्नेलाई यात्रा दायाँ छ, थाकी बस्नेलाई छायै छाया छ। आधा शताब्दीभन्दा पुरानो हो यो एउटा वृत्तान्त कहानी, जहाँ कथाले माग्दै नमागेको एउटा यस्तो अध्याय छ कि कसैले चाहे पनि नचाहे पनि सम्झिनु यो देशले अझै मेरो खाँचो छ। प्रदेश नम्बर 2 बाहेक बाँकी सबै खारिज गरिदिए हुन्छ। किनभने यो संघीयताको मूल्य अनुसार चलेकै छैन, यो केन्द्रको मूल्य अनुसार चलिरहेछ। दर्शक महानुभावहरू नमस्कार। देशपोस्टीमा यहाँलाई हार्दिक स्वागत छ। नेपालमा साहित्य, कला र सङ्गीत अनि संस्कृतिको सम्वर्धनको हिसाबले एउटा अभियानको रूपमा एउटा अभियन्ता भनौँ या चाहिँ साहित्यको संरक्षणका हिसाबले लाग्नुभएका त्यस्ता दिग्गज व्यक्तित्वसँग हामी भेट भइरहेको छौँ, जसले नेपालको सांस्कृतिक प्रतिष्ठानको एउटा जिम्मेवारी समेत निर्वाह गर्नुभएको, जुन बेला कला र सङ्गीतको स्वभावैले सबैको पहुँच हुँदैन थियो, त्यस्तो बेलामा सुनकै भाउ छ सुन्तला भारीका जस्ता अमर गीतहरूको रचना गर्नुभएका त्यस्ता रचनाकार, गीत तथा कविता लेख्नुहुने लेखकसँग हामी भेट भइरहेको छौँ र उहाँसँग हामीले खास गरेर नेपालमा साहित्य, सङ्गीत र कलालाई कसरी सम्वर्धन, संरक्षण र आम श्रोता दर्शक माझ चाहिँ सहजै हिसाबले पुर्याउन सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्न लागिरहेको छौँ। र आज हामीसँग हुनुहुन्छ भूपाल राई, जो लामो समयदेखि नेपाली साहित्यको जगतमा निरन्तर कलम चलाइरहनुभएका त्यस्ता व्यक्तित्वसँग हामी कुराकानी गर्न लागिरहेको छौँ। भूपाल सर, यहाँलाई देशपोस्टीमा हार्दिक स्वागत छ। धन्यवाद यहाँलाई। खास गरेर नेपालमा कला र संस्कृतिको सम्वर्धन र संरक्षणको हिसाबले सांस्कृतिक प्रतिष्ठान एउटा महत्त्वपूर्ण निकाय हो। जस्तो त्यहाँ रहँदाखेरि यहाँले गर्नुभएको त्यस्तो महत्त्वपूर्ण कार्यहरूको विषयमा अलिकति हामी विगततिर फर्कौँ। धन्यवाद। सांस्कृतिक संस्थान भन्छ त्यसलाई, राष्ट्रिय नाचघर पनि भनिने चलन थियो पहिला। पछाडि मेरो कार्यकालमा आएर त्यसलाई नाचघर भन्दा पनि सांस्कृतिक संस्थानको नाममा विकास गरौँ भन्ने पहिलो कामै मेरो त्यही भयो। किनभने अब तपाईँले त्योसँग जोडेर सांस्कृतिक कुराहरू, साहित्यिक कुराहरू बृहत एउटा प्रश्न गर्नुभएको छ। तर मैले चाहिँ त्यहाँ अब सांस्कृतिक संस्थानको यो एज एउटा कार्यकारी जिएमको रूपले जाँदाखेरि धेरै समय मैले व्यतीत गरिनँ। यस्तै 2-4 महिना, 4-5 महिना गरेँ होला। छोटो समयमा बस्दाखेरि त्यहाँ पहिलो काम चाहिँ अब तपाईँले स्मरण गराउनु भयो, खुसी पनि लाग्यो। त्यसलाई पहिला म जानुभन्दा अगाडि राष्ट्रिय नाचघर भनिन्थ्यो, जो जमलमा छ। मैले त्यहाँ गएपछि एक खालको एउटा प्रयास गरेँ, यो राष्ट्रिय नाचघर होइन, यसको चाहिँ अब सांस्कृतिक संस्थान पनि भनिन्थ्यो, तर त्यो ब्राकेटमा हुन्थ्यो। मैले चाहिँ राष्ट्रिय नाचघर भन्दा पनि सांस्कृतिक संस्थान भनेर यसको नाम, यसको स्वरूप नै चेन्ज गरौँ, परिवर्तन गरौँ भनेर धेरै पहल गरेँ। सम्भवतः अहिले त्यो मेरो कार्यकाल पछाडि नै होला, अहिले धेरै मान्छेहरूले चाहिँ सांस्कृतिक संस्थान भनेर चिन्ने गर्छन्। अब राष्ट्रिय नाचघर भनिन्थ्यो र नाचघर
भन्ने कुरा चाहिँ के थियो भने त्यो पहिला दरबार कालमा खास गरी महेन्द्रले त्यो मतलब ठुला ठुला मान्छेहरूलाई भेला गरेर नचाउने, गाउने, नाटक देखाउने र एउटा मनोरञ्जन गर्ने एउटा थलोको रूपमा विकास भएको ठाउँ हो त्यो। अब नाचघर मात्रै भनेर त एउटा टोटली तेरो सांस्कृतिक एउटा आयामलाई त बुझाउँदैन भनेर अनि मैले संस्कृतिको चाहिँ एउटा मूल्यलाई आत्मसात गरौँ भनेर सांस्कृतिक संस्थान भनेर मैले त्यहाँ पहल गरेँ पहिलो कुरा। अब मैले त्यहाँ बसेर 2-4 महिनामा त्यो त लगभग अहिले त 4 वर्षको कार्यकाल हो, म जाँदाखेरि 2 वर्ष कार्यकाल थियो, तर मैले 2-4 महिना मात्रै बस्ने मौका पाएँ। 2-4 महिनामा मैले धेरै काम गर्न सकिनँ। खालि एउटा तात्विक हिसाबले साङ्केतिक हिसाबले मैले के गर्न खोजिराखेको थिएँ भने एउटा सांस्कृतिक संस्थानलाई चाहिँ एउटा केन्द्रमा रहेको सांस्कृतिक संस्थानलाई सङ्घीय रूपले हरेक प्रदेशमा हरेक त्यतिखेर त अब प्रदेश छुट्टिएको थिएन, त हरेक अञ्चलमा हरेक जिल्लामा पनि यसको ब्रान्चहरू खोल्ने र सांस्कृतिक आयामलाई अब देशको एउटा राष्ट्रिय संस्कृति भनेको के हो त र त्यसले विकास गरौँ भन्ने एउटा अवधारणा योजना को चाहिँ खाका कोर्दा गर्दै म त्यहाँबाट हिँडेँ। त्यसले गर्दाखेरि धेरै काम चाहिँ गर्ने मौका पाइनँ मैले त्यसमा चाहिँ। तर जे होस् 2-4 महिना एउटा कार्यकारी पोस्टमा बसेर अनुभव यतिसम्म चाहिँ मैले सङ्घले त्यति हो। खास गरेर यो सांस्कृतिक संस्थान भनौँ या राजनैतिक नियुक्ति हुने त्यस्ता खालका विकासे अड्डाहरू अथवा चाहिँ प्रतिष्ठान लगायतका चाहिँ कार्यालयहरूमा विशेष गरेर राजनीतिक नियुक्ति हुन्छ र एक खालको चाहिँ योजना हुन्छ, एक्सनमा गइन्छ। त त्यो एक्सनमा जाने जुन हजुरले भन्नुभयो 5-6 महिनामै चाहिँ पछाडि फर्किनु पर्यो, मतलब त्यो चाहिँ ब्रेक हुनु पर्यो, किनकि अहिले त 4 वर्ष नियुक्ति हुन्छ। यहाँको एउटा योजना थियो, यहाँको एउटा सपना थियो, त्यो सपनाहरू पुरा हुन नदिने अथवा चाहिँ पुरै हुन नपाइकन फर्किनु पर्ने अवस्था आजको दिनमा त्यो छ। यो चाहिँ के छ भने तपाईँले बडो गम्भीर प्रश्न गर्नुभयो। टोटल सांस्कृतिक साहित्यिक भनौँ न एउटा कलाको क्षेत्रमा त्यो समस्या छ नेपालमा। मलाई चाहिँ के लाग्छ भने खास गरी मलाई लाग्ने भन्दा पनि अहिलेसम्म देशमा खड्किएको सांस्कृतिक फाँटमा साहित्यिक फाँटमा जस्तो तपाईँले भन्नुभयो नि राजनीतिक हिसाबले नियुक्ति हुन्छ। और राजनीतिक नियुक्ति भइसकेपछि के हुन्छ भने त्यहाँ स्वाभाविक रूपले एउटा सर्टेन समयमा बस्ने होइन, सर्टेन समयमा बस्ने त्यहाँका कर्मचारीहरू कार्यकर्ताहरू भन्नुहोस् न, अब एकाडेमी भयो सांस्कृतिक संस्थान भयो, यो जम्मै अब राजनीतिक नियुक्ति हो। त्यो राजनीतिक नियुक्ति हुनु भनेको के भनेको कुनै एउटा सर्टेन पार्टीको कार्यकर्ता हुनु हो। त्यसले गर्दाखेरि सर्टेन पार्टीको कार्यकर्ताको हैसियतले पनि अथवा सरकारी हिसाबले पनि त्यहाँनिर जाँदाखेरि चाहिँ सरकारले तोके बमोजिमको सरकारको चाहिँ सरकारले प्रदान गरेको बजेट अनुसार सरकारले तोके अनुसारको काम गर्नुपर्छ। त्यसले गर्दाखेरि काम धेरै हुँदैन। मेरो चाहिँ विचारमा यस्तो तपाईँले भनिराखेको तपाईँले प्रश्न गरिराख्नु भएको सङ्घ संस्थाहरू जो संस्कृतिसँग सम्बन्धित छ साहित्यसँग यस्तो चाहिँ नितान्त स्वायत्त बनाउनुपर्छ। अबको समयमा चाहिँ स्वायत्त बनाउने त्यहाँ चाहिँ त्यो त्यही क्षेत्रमा काम गरिरहेका चाहिँ विभिन्न विद्वत वर्गहरू होइन, एउटा राष्ट्रिय चाहिँ हिसाबले चाहिँ उठिराखेको एउटा प्रतिभाहरू काम गर्न सक्ने खालको खुबी भएका योजना भएका चाहिँ मानिसहरू त्यहाँ गएपछि एउटा स्वायत्त ढङ्गले उसको योजना अनुसार सांस्कृतिक योजनाहरू साहित्यिक योजनाहरू त्यहाँनिर इम्प्लिमेन्टेसन गर्न पायो भने राम्रो काम हुन्छ। अब सरकारले तोकेको समयमा सरकारले दिएको बजेटमा सरकारले दिएको निर्देशन अनुसार मात्रै त सांस्कृतिक फाँटमा काम गर्नै सकिँदैन। त्यसले गर्दाखेरि नेपालको कुनै पनि सङ्घ संस्थाहरू चाहे त्यो संस्कृतिसँग सम्बन्धित होस्, चाहे त्यो अर्थसँग सम्बन्धित, चाहे त्यो कुनै पनि हिसाबको के अरे संयन्त्रहरूले धेरै राम्रो काम गर्न नसकेको यो पनि एउटा कारण हो। सरकार स्थायी हुँदैन, यति बेला त लगभग 2/3 सरकार छ। यो सरकार स्थायी सरकार हो, 5 वर्ष जे भए पनि नेकपाले सरकार सञ्चालन गर्छ। तर योभन्दा अगाडिको अवस्था भनौँ या अहिले पनि गुटगत राजनीति त छँदैछ। आफ्नो प्यानलको भएदेखि उसलाई चाहिँ निरन्तर रूपमा काम गर्न दिने या आफ्नो प्यानलको भएन अर्को गुटको भयो भने उसले चाहिँ निरन्तर काम गर्न नपाउने, जसको कारणले गर्दा एउटा योजना बृहत प्लान लिएर गएको मान्छेले त काम गर्न नपाउने भयो, जसको कारणले गर्दाखेरि धराशायी हुने भयो नि त संस्थाहरू त।
होइन त्यही हुन्छ। जस्तो कि अब तपाईँले भन्नुभयो सरकार पनि अस्थिर अहिलेसम्म। अब अहिले त तपाईँको 2/3 बहुमतको सरकार छ भन्नुभयो, स्थायी 5 वर्ष कम्तीमा स्थायी। त्यो तपाईँको सरकार चाहिँ अब राज्य संयन्त्र भनौँ न, 20 वर्षको स्थिर सरकारै पाउनु भने पनि हुनेवाला केही छैन। किनभने त्यो सरकारसँग संस्कृतिलाई हेर्ने दृष्टिकोण, साहित्यलाई हेर्ने दृष्टिकोण, कलालाई हेर्ने दृष्टिकोण नै कमजोर छ भने 20 वर्षले पनि काम हुँदैन तपाईँको। किनभने राज्य संयन्त्रले सांस्कृतिक फाँटलाई कुन दृष्टिकोणले हेरिरहेछ त, साहित्यिक फाँटलाई कुन दृष्टिकोणले हेरिरहेछ, राज्य संयन्त्रले कतिको महत्त्व दिइराखेको छ यसमा भर पर्छ। कतिको महत्त्व दिइराखेको छ र संस्कृतिलाई, नेपालको सांस्कृतिक फाँटलाई, साहित्यिक फाँटलाई, कलाको फाँटलाई कसरी सम्वर्धन गर्ने, कसरी विकास गर्ने र अन्तर्राष्ट्रिय जगतमा हाम्रो संस्कृति यो हो भनेर पेस गर्नको लागि त ठुलो योजना चाहिन्छ, ठुलो दृष्टिकोण चाहिन्छ, ठुलो आत्मसातीकरण गर्नुपर्छ। त्यो चाहे 9 महिनाको सरकार होस्, चाहे 5 वर्षको सरकार, उनीहरूसँग कुनै पनि त्यस्तो योजना, त्यस्तो भिजन नहुनाले यो चाहिँ अहिलेसम्म त्यस्तो प्रभावकारी नभइरहेको अवस्था चाहिँ यो हो खास गरी। भनेको नेपाल आफैमा चाहिँ बहुल भाषा, भाषी, संस्कार, संस्कृति यो चाहिँ विविधताभित्रको एकता भएको देश हो भनिन्थ्यो। तर संस्कार संस्कृतिको जगेर्नाको हिसाबले नेपाल त एउटा चाहिँ गाउँले भरिएको मुलुक हो। एकदमै कुना कन्दरामा रहेका त्यस्ता खालका चाहिँ स्रष्टाहरूको पहिचान गर्ने कुरा होस् या चाहिँ संस्कार संस्कृतिको जगेर्ना गर्ने कुरा होस्, त्यो अहिलेसम्म भनौँ न सांस्कृतिक संस्थान, अहिलेको सांस्कृतिक संस्थानले के गरिरहेको छ? जस्तो यहाँले छोडिसके पछाडि अहिलेसम्म भइरहेको प्रगति चाहिँ के लाग्छ यहाँलाई? यो पनि बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म त्यतैतिर अलिकति थोरै साङ्केतिक हिसाबले जान खोजिराखेको थिएँ। अब संस्कृति भनेको नेपाल सरकारले अथवा नेपालको राज्य संयन्त्रले, राज्य सत्ताले संस्कृति बुझेको के छ, अहिलेसम्म उनीहरूले अवलम्बन गरेको, अभ्यास गरेको संस्कृति के हो त? यो बडो एकदमै महत्त्वपूर्ण जटिल प्रश्न हो। तपाईँको अहिलेसम्म जस्तो सांस्कृतिक संस्थानको कुरा गर्नुभयो, सांस्कृतिक संस्थानले गरिराखेको छ के, अहिले नेपाल एकाडेमीले गरिराखेको छ के, होइन? यो विषय भयङ्कर गम्भीर छ। अब जस्तो राज्यले नै संस्कृति भनेको के हो त? अघि तपाईँले भन्नुभयो हाम्रो देश त मल्टिनेसनल कन्ट्री हो अथवा बहुभाषी, बहुसांस्कृतिक, बहुराष्ट्रिय, बहुजातीय, बहुधार्मिक के अरे देश हो नि त। तर नेपालले चाहिँ अहिलेसम्म सरकारी तवरबाट अवलम्बन गरेको चाहिँ एकल भाषी, एकल जातीय, होइन, एकल धर्मी, एकल सांस्कृतिक नेपाल सरकार चाहिँ यसरी चलिराखेको अवस्था हुनाले सांस्कृतिक फाँटमा धेरै राम्रो काम हुन नसकेको, यही अघि मैले भने उनीहरूको भिजन, सरकारमा बस्ने मान्छेहरूको भिजन, कार्यकारी लेभलमा बस्ने मान्छेहरूको भिजन, उनीहरूको दृष्टिकोण र संस्कृतिको बुझाइ के हो त? अनि यहाँनिर अलिकति यही नै मेन कुरा चाहिँ यही कुराले निर्देश गर्छ। त्यसले गर्दाखेरि नेपालको सांस्कृतिक फाँटमा धेरै काम नभएको कारण चाहिँ उनीहरूको भिजनमा, उनीहरूको दृष्टिकोणमा, संस्कृति भनेको त्यो बुझाइमा नै कमजोरी छ। अहिले हामीले राज्यसँगको कुरा गऱ्यौँ, अब नागरिकतिर फर्क्यौँ। जस्तो नागरिकहरू जो चाहिँ संस्कार संस्कृतिका धनी भनेका त फेरि पनि नागरिकहरू नै हुन् राज्यको। त्यो नागरिकहरूले खेल्नुपर्ने भूमिका चाहिँ के हुनुपर्छ होला? खास गरेर राज्यले त हेरेन, सहयोग गरेन, सपोर्ट गरेन, तर नागरिकको लेभलबाट हेरौँ न त, नागरिकले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ होला? अब सांस्कृतिक फाँटमा नै धेरै कुराहरू, विषयहरू सोध्नुभयो। नागरिकहरूले गर्नेसम्म भनेको उनीहरूको संस्कृतिमय जीवन बाँच्ने हो। म यो संस्कृतिको मान्छे हुँ, म यो जातिको मान्छे हुँ, म यो समुदायको मान्छे हुँ र त्यो जीवनयापन गर्ने र देशमा आफ्नो चाहिँ समुदायमा आफ्नो संस्कृतिसँग, आफ्नो भाषासँग ऊ बाँच्ने हो, जीवनयापन गर्ने हो, देशभित्रको एउटा कम्पोनेन्ट हुने हो। तर त्यसलाई सम्वर्धन गर्ने, यो मेरो देशको यो संस्कृतिको फाँटको चाहिँ यो समुदाय हो भनेर त्यसलाई चाहिँ बचाउने, त्यसलाई चाहिँ अब संसारभरि चाहिँ त्यसको चाहिँ पहिचान दिलाउने काम त राज्य सत्ताको हो नि त। त्यसलाई सम्वर्धन गर्ने, होइन, काम त राज्य सत्ताको हो नि त। राज्य सत्ताले नै यस्तो विषयमा चाहिँ उदासीनता भइसकेपछि, नजरअन्दाज गरेपछि त नागरिकहरू त आफ्नो ढङ्गले बाँचेकै छन् नि। जस्तो एकछिनको लागि भन्नुहोस् न, राउटेको आफ्नो जीवनशैली छ, जङ्गलमा बसिराखेका छन्, आफ्नो संस्कृति छ, होइन, बाँचिराखेको छ नि त।
उनीहरू त समय सन्दर्भ अनुसार बाँचिराखेको छ एउटा भूगोलभित्र। तर यो राउटे पनि मेरो जनता हो, यो मेरो देशको नागरिक हो। यिनीहरूको विशिष्ट खालको एउटा संस्कृति छ, यिनीहरूको विशिष्ट खालको एउटा जीवन पद्धति छ, एउटा जीवन दर्शन छ। यो मेरो नागरिक हो भनेर त्यसलाई आत्मसात गर्ने र त्यसलाई मतलब संसारभरि विश्वभरि चाहिँ मेरो नागरिक यस्तो छ भनेर देखाउने अभिभावक, देखाउने हात, देखाउने जिम्मेवारी त राज्यको हो नि त। त्यसले गर्दाखेरि राज्य त्यो प्रति उदासीनता छ। अहिलेसम्मको सिनारियो चाहिँ यही हो सांस्कृतिक खण्डमा। नेपालमा सङ्घीयता राज्य पुनर्संरचना भयो, यति बेला थुप्रै सरकारहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। यो स्थानीय सरकार र प्रदेश सरकारहरूको भूमिका यो विषयमा यति बेला त प्रशस्तै हुनुपर्ने हो नि त। यहाँले विशेष गरेर प्रदेश सरकार अथवा स्थानीय सरकार, नेपालका थुप्रै सरकारहरू छन्, यी थुप्रै सरकारहरूले संस्कृति सम्वर्धनमा पुर्याउनु पर्ने भूमिका के हुनुपर्छ ठ्याक्कै हजुरले चाहिँ यो फ्याक्टमै भनिदिनुहोस् न। अब यस्तो छ, यो अब यस विषयमा म स्पष्ट भन्ने हो भने नेपालको गणतन्त्र र नेपालको सङ्घीय आज पहिचानसहितको सङ्घीयताको लागि लडेको मान्छे हो म। तपाईँको आफ्नो हतियार चलाएको, आफ्नो चाहिँ क्षेत्रमा लडिराखेकै मान्छे हो हिजोदेखि अहिलेसम्म। तर अहिले आएर तपाईँले जुन प्रश्न गर्नुभयो, नेपालमा सङ्घीयता, सङ्घीय शासनको लागि जुन जनताहरू लडे, गणतन्त्रको लागि जो जनताहरू लडे, अहिले नेपालमा सङ्घीयताको जुन एउटा अभ्यास भइरहेछ, यो सङ्घीयता भनेको अहिलेको जुन अभ्यास छ यो अभ्यासै पुगेको छैन। र खास गरी नेपाल मलाई लाग्छ सार त भन्ने भने रूपमा देखिँदैछ होला अलिअलि, त सार रूपमा भन्ने भने नेपाल अहिले पनि सङ्घीयताको स्वरूपमा गएकै छैन। म त के भन्छु भने अब यो मान्छेले सङ्घीयता विरोधी नारा लायो, सङ्घीयता विरोधी कुरा गर्यो भन्छ होला, म त के भन्दैछु भने अहिलेसम्म प्रदेश नम्बर 2 बाहेक बाँकी सबै खारिज गरिदिए हुन्छ। किनभने यो सङ्घीयताको मूल्यअनुसार चलेकै छैन, यो केन्द्रको मूल्यअनुसार चलिरहेछ। तपाईँको कुनै पनि प्रदेश हेर्नुहोस् न, 2 नम्बर प्रदेश भन्नुहोस्, 3 नम्बर प्रदेश भन्नुहोस्, 4, 5, 6, 7 भन्नुहोस् न, केन्द्रले जे निर्णय गर्छ बस त्यसको हनुमानगिरी गरिराखेको छ। संविधानले दिएको अधिकार अनुसार, संविधानले दिएको मापदण्ड अनुसार किन चल्न सक्दैन त प्रदेशहरू? 2 नम्बर प्रदेशले केही देखाएको छ, सङ्घीयताको एउटा केही मूल्य, सङ्घीयताको केही महत्त्व देखाएको छ। तर अरू प्रदेशहरू भनेको चाहिँ केन्द्रको हर्ताकर्ता, केन्द्रको जो कार्यकारी नेतृत्व छ उसको हनुमानगिरी गरिराखेको छ। यो रूपले त सङ्घीयता चल्दैन नि त, स्थानीय सरकार पनि चल्दैन। त्यसले त सङ्घीयताको मापदण्ड, सङ्घीयताको मूल्यअनुसार सङ्घीयता भनेको हो के आफ्नो सरकार चलाउने होला नि त। सङ्घीयताको स्वरूप भनेको त प्रदेश सरकार हामीले तोकिसकेपछि, प्रदेश सरकार हामीले गठन गरिसकेपछि उसले आफ्नो मूल्यअनुसार, आफ्नो महत्त्वअनुसार, आफ्नो अधिकारअनुसार चल्ने र आफ्नो निर्णयअनुसार गर्ने होला नि त। अब सानोभन्दा सानो एउटा निर्णय पनि केन्द्रको चाहिँ एउटा हाकिमले, केन्द्रको एउटा चाहिँ आधिकारिक के अरे कार्यकारी व्यक्तिले निर्णय गर्छ। भन्नुहोस् न तपाईँको सङ्घीयता भन्यौँ, सङ्घीयताले लडियो, प्रदेशको नामाकरणमा कत्रो ठुलो चाहिँ हत्कण्डा हुन्छ भन्नुहोस् त। प्रदेशको नामाकरण प्रदेशको मान्छेहरूले, प्रदेशको नागरिकहरूले, प्रदेशको चाहिँ आधिकारिक सांसदहरूले प्रदेशको नामाकरण गर्न सक्दैन, माथिबाट दिनुपर्छ। 1 नम्बर प्रदेशको नामाकरण अहिलेसम्म पनि हुन सकेको छैन। यहाँदेखि उताको चाहिँ पश्चिमाञ्चल क्षेत्रका चाहिँ प्रदेशहरूको नामाकरण हेर्नुहोस् न, त्यो जनताले राखेको हो र। त्यो सङ्घीयता भनेको त जनताको अधिकार हो नि त, जनताको अधिकार जनतालाई नै फिर्ता गर्ने हो नि त। त्यो मूल्यअनुसार काम भएको छ त छैन नि। त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने अहिले चाहिँ प्रदेश नम्बर 2 बाहेक सबै 6वटा प्रदेश खारिज गर्दै हुन्छ, अनि नयाँ सिराबाट प्रदेशको नामाकरण गर्ने कि प्रदेश अथवा सङ्घीयताको काम कारबाही नयाँ सिराबाट 0 लेभलबाट फेरि सुरु गर्नुपर्छ भन्दैछु म त। भनेपछि सङ्घीयता नेपालमा असफल भयो? असफल होइन, सङ्घीयता जरुरी छ तर अहिलेको मोडलमा होइन। सङ्घीयता जरुरी छ किन त्यसैको लागि लडेको आम जनताहरू, त्यसैको लागि भएछ तपाईँको 10 वर्षीय जनयुद्ध, त्यसैको लागि भयो 62-63 सालको जनआन्दोलन, गणतन्त्र ल्यायौँ हामीले, राजतन्त्र फ्याल्यौँ, सङ्घीयता ल्यायौँ, त्यसैको लागि लडेको। तर सङ्घीयता चाहिन्छ, तर यो मोडलको होइन। जनताले चाहेको, जनताले मागेको मोडलमा चाहिन्छ नि त सङ्घीयता भनेको। त तपाईँको अब आफ्नो प्रदेशको नाम आफै राख्न सकिँदैन भने, पाइँदैन भने, सकिँदैन पाइँदैन भने, त्यो अधिकार छैन,
त्यो अधिकार बलात् ढङ्गले केन्द्रले खोज्छ भने अहिलेको मोडलको संहिता किन जरुरी हो? प्रश्न हो मेरो। र म भन्छु 2 नम्बर प्रदेश बाहेक 6वटा प्रदेश खारेज गर्दै हुन्छ। म संघीयता विरोधी होइन, फेरि संघीयताको सपोर्टर, किनभने अघि पनि मैले भनिसकेँ यो मेरो उमेरसम्म म संघीयताकै लडेको मान्छे हुँ। सबैभन्दा नेपालमा म दाबी गर्छु साहित्यिक फाँटमा सबैभन्दा बेसी गणतन्त्र र संघीयताको लागि, धर्मनिरपेक्षताको लागि, समावेशिताको लागि लड्ने व्यक्ति सम्भवतः म हो। यहाँले कहिलेदेखि कति वर्ष भयो यहाँले साहित्य सिर्जना गर्नुभएको? यो त अब विगततिर फर्क्यौँ। विगततिर फर्किँदा त साहित्यिक अब मैले हुनु त अब साहित्य कर्म गरेको अब अन्जानमा हुनु न, अन्जानमा छाडेर अब अन्जानमा त स्कुल लेभलमै गरियो, तर जान एकदम सचेत अवस्थामा गरेको चाहिँ लगभग भइसक्यो, तपाईँको 4 दशक जति भइसक्यो। 30को दशकदेखि नै हो मैले काम गर्न थालेको, कविता लेख्न थालेको। मेरो पहिलो रचना नै कविताबाट सुरु भएको। मैले पहिलो रचना अहिले सम्झिँदाखेरि लगभग 34-35 सालदेखि सुरु गरेको हो मैले। 34-35 सालमै मेरो एउटा कविता काठमाडौँमा छहरा मासिक साहित्यिक मासिक पत्रिका चल्थ्यो, गोपाल साङ्साको सम्पादकत्वमा। त्यहाँबाट मैले कविता छापेपछि मैले सुरु गरेको मेरो जीवन भन्नाले लगभग अहिले 4 दशक बितेको छ। जस्तो यहाँको समयको कुरा गर्ने हो भने झन्डै 40 वर्षको दौडानमा साहित्यिक यात्रामा हुनुहुन्छ, निरन्तर रूपमा साहित्य को कलम चलाइरहनु भएको छ यहाँले। कुन कुन विधाहरूमा विशेष गरेर यहाँको कलम चल्छ? मेरो त मूलत धेरै विधाहरूमा हात त हालियो, तर मैले आफैले माया गरेको र अब भनौँ न काम गर्दा गर्दै माया गर्दा गर्दै यो भनेको त अब तपाईँको साहित्यिक होस् कि जसुकै होस्, पहिला त काम त यसो सौखले गरिने रहेछ, त्यो पछि कर्ममा बदलिन्छ। मैले काम गरेको भने चाहिँ विशेष गरेर कविता र गीतै हो। अरू अब अहिले चाहिँ म भर्खर के गर्दैछु भने संस्मरणहरू लेख्दैछु, संस्मरणहरू छाप्ने कामहरू भइरहेछ। तर मैले काम गरेँ भने चाहिँ गीत र कविता नै हो। पहिला चाहिँ मैले कविताबाट सुरु गरेँ, 40को दशकबाट चाहिँ 30को दशकबाट एक ढङ्गले म कवितै लेखिरहेँ। 40को मध्य चाहिँ भागबाट 40को मध्य कालबाट चाहिँ मैले गीतमा हात हालेँ। त्यो गीतमा हात हाल्नुको पनि कारण तपाईँलाई बताइहालौँ। एउटा कविले कविता लेखिराखेको अवस्थामा गीतमा म बडो आकस्मिक ढङ्गले प्रवेश गरेँ। त्यो गीत चाहिँ किन जरुरी भयो भने अब त्यतिखेर 40को दशकदेखि 45-46को सालको जुन जनानन्दन भयो, त्यस पछाडि मान्छेहरूले आफ्नो पहिचानको मुद्दाहरू होइन इस्युहरू उठ्न थाले, आफ्नो मुक्तिको चाहिँ खोज गर्न थाले। त्यस पछाडि चाहिँ मैले गीततिर ढल्केँ, किनभने त्यतिखेर कविता त्यो खालको लेखे पनि कविता खास ठाउँमा जहाँ जसको लागि लेख्ने त्यो ठाउँमा नपुग्ने, त्यो कविताको पहुँच त्यति धेरै नहुने। अनि र पुगे पनि के हुन्छ, त्यो अलिक सम्प्रेषणको हिसाबले कविता अलिक जटिल हुने, मान्छेले नबुझ्ने, बुझे पनि त्यसलाई कविताले भन्न खोजेको के हो त्यो त जटिल विषय हो। त्यसले गर्दाखेरि खास समुदायको लागि खास एजेन्डाको लागि गीत लेख्नुपर्ने स्थिति। गीत चाहिँ फेरि सबै ठाउँमा पुग्ने, सबैले बुझ्ने र त्यसको चाहिँ अब तपाईँको गीतको चाहिँ एउटा त्यो माध्यम पनि अलिकति प्रभावकारी गीतमा, सङ्गीतमा, स्वरमा पुग्ने हुनाले 40को दशकबाट चाहिँ अनि म गीततिर हाम फाले भनौँ न। त्यो चाहिँ सामुदायिक एउटा जिम्मेवारी बोध को कारणले म गीततिर हाम फाले। जस्तो यहाँको एउटा निकै धेरै चलेको गीत सुनकै भाउ छ सुन तला भारीको चाखी जानु भन्ने मनकारीको खोइ त बुढजुत्ता कतिन्जेल धाउँछौ दाइ धरान धनकुटा। यो गीतहरू सुन्दाखेरि यो प्रगतिशील धारको गीतहरू, त्यो बेलामा यस्तो अलिक कडा किसिमको साहित्य सिर्जना गर्दा अथवा गीतहरू लेखन गर्दाखेरि तपाईँलाई अप्ठ्यारो महसुस अथवा चाहिँ राज्यबाट त्यस्तो खालको अप्ठ्यारो पार्ने कामहरू भएन? राज्य एकदमै गीतको सन्दर्भमा तपाईँले यो लगभग धेरैले नसोधेको प्रश्न पहिलोचोटि सोध्नु खुसी लाग्यो मलाई, खास गरी त्यो सुनकै भाउ छ भन्ने गीतको विषयमा। गीतको सन्दर्भमा त तपाईँको सुनकै भाउ छ भन्ने गीत लेख्नुभन्दा अगाडि पनि एउटा मेरो भूमिपुत्र भन्ने गीत थियो। त्यो गीतमा मैले चाहिँ धेरैवटा चाहिँ अवरोधहरू मैले छिचोलेको छु। यसको विषयमा मैले संस्मरणै लेखिरहेको छु, केही समय पछाडि आउँछ।
त्यो गीत त ब्यान्ड नै भएको थियो, राज्य संयन्त्रबाट रेडियोहरूबाट प्रतिबन्धित नै भएको थियो। अब त्यस पछाडि यो सुनकै भाउसाको कुरा चाहिँ तपाईँको यो अलिकति खास गरी एकदम भावपरक गीतहरू, एउटा व्यक्तिपरक गीतहरू, प्रणय सूत्रका प्रणय प्रवृत्तिका गीतहरू, माया प्रेमका गीतहरू चलिराखेको रेडियो नेपालमा होइन। त्योभन्दा बाहेकका गीतहरू नबज्ने पनि नगर्ने पनि एउटा खालको अवस्था थियो त्यतिखेर। त्यो अवस्थामा एकैचोटि त्यो मैले धरान धनकुटा भन्ने गीत, सुनकै भाउसा भन्ने गीत मैले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ यो शिलाबहादुर मोक्तानले गर्नुभएको सङ्गीत, कुन्ती मोक्तानले गाउनुभएको, उहाँहरूले यो गीत गर्दाखेरि चाहिँ धेरै मान्छेहरूलाई सुनाउँदा यो गीत नगर्नुहोस्, यस्तो सट्टामा अर्को गर्नुहोस् भनिएको थियो त्यतिखेर। मैले एकैचोटि शिलाबहादुरलाई, अहिले यतिखेर शिलाबहादुरजीलाई मैले के गरेको थिएँ भने एउटै मिटरमा एउटै कम्पोजिसन मिल्ने दुईवटा गीत दिएको थिएँ। एउटा सुनकै भाउसा अनि अर्को अर्कै छुट्टै गीत दिएको थिएँ। अनि उहाँले चाहिँ कम्पोज गरेपछि दुईटै गीत बनाउनु भएछ। म्युजिक नेपालका कार्यकर्ताहरू सबैलाई, उहाँका चाहिँ आफन्तहरूलाई सुनाउँदाखेरि चाहिँ दुईटै गीतमध्येमा सुनकै भाउसा चाहिँ नगर्नुहोस्, यो अलिक अप्ठ्यारो प्रकृतिको गीत, यो त अब तपाईँले भन्नु नि प्रगतिशील प्रकृतिको, यो अर्थ प्रकरणसँग गाँसिएको छ। यो एउटा सुनकै के अरे त्यो सुन्तला भारीको कथा छ यो, जसले चाहिँ धनकुटाबाट धरानमा खाली खुट्टा पुरै यामानका ढाकाहरूमा बोकेर गएर बेचेको कथाहरू छ यसमा। अनि त्यहाँ चाहिँ के भन्छ, यो चाहिँ नगर्नुहोस् अर्को चाहिँ गर्नुहोस् भन्दाखेरि उहाँले मलाई भन्नु सबैले सुनकै भाउसा सट्टामा अर्को गर्नुपर्छ भन्नुभयो गोपाल सर भनेपछि मैले के भने कतिजनाले त्यसो भन्नु भन्दा जतिले सुनाए त्यतिले भन्नुभयो भनेपछि मैले के भने त्यतिखेर त्यसो भए अरूले भनेको नमान्नुहोस्, मैले भने गीतकारले भनेको मान्नुहोस्, सुनकै भाउसा भन्ने नै गर्नुहोस्, अर्को छाडिदिनुहोस्, अर्को फिर्ता दिनुहोस् मलाई भने अर्को गीत फिर्ता लिएर सुनकै भाउसा उहाँहरूले गर्नुभएको। अनि त्यतिखेर बडो डराएर गर्नुभएको कुन्ती र शिलाबहादुरजीले यो गीत। तर पछि गएर यो गीत सबै श्रोता सबैजनाले चाहिँ जनताहरूले यो गीतलाई आफ्नो गीत बनाउनु भयो। अनि मैले उहाँलाई के भने नै गायक गायिका भएपछि, सङ्गीतकार भएपछि शब्दसँग नडराउनुहोस्, यही कुरा उहाँहरूलाई मैले भनेको थिएँ। अनि पछाडि उहाँहरू रियलाइज गर्नुभयो वास्तवमा हो रहेछ। यो चाहिँ त्यतिखेरको समयमा तपाईँको अलग खालको गीत बनेको थियो, अलग प्रकृतिको गीत मैले जानी उहाँहरूलाई दिएको थिएँ, गर्नुहुन्छ गर्नुभयो पछाडि। र यो गीतले एउटा भनौँ न छुट्टै खालको एउटा आयाम, छुट्टै खालको एउटा कथा पनि गीतको सन्दर्भ हुँदो रहेछ, छुट्टै खालको चिजहरू, छुट्टै खालको एउटा वस्तु पनि गीतको कथा हुँदो रहेछ, गीत बन्दो रहेछ भन्ने एउटा उदाहरण चाहिँ यो गीतले दिएको थियो। यो गीतको विषयमा जुन सोध्नुभयो, यसको कथा पनि मैले लेखिसकेकै छु एउटा संस्मरणमा, र अहिले सान्दर्भिक रूपले जुन तपाईँले सोध्नुभयो खुसी लाग्यो मलाई। यहाँको कतिवटा त्यस्ता कविताको कृतिहरू अथवा कविता विधामा कतिवटा कृतिहरू प्रकाशित छन् अनि कतिवटा गीतहरू चाहिँ रेकर्डेड छन् अहिलेसम्म? गीतहरू चाहिँ तपाईँको रेकर्ड भएकै गीतहरू 200-250 कति होला। अब कता के गीत रेकर्ड भएको छ मैले लेखेर दिन्छु, म बिर्सी पनि हाल्छु। धेरै गीतहरू रेकर्ड भएको छ, म आफैले पनि थाहा छैन। तर कविता सङ्ग्रह चाहिँ मेरो अहिलेसम्म सुम्निमाको तस्बिर सबभन्दा पहिलो कविता सङ्ग्रह, त्यस पछाडि दाजै कविता गाउँमै छ भन्ने यो साझा प्रकाशनले छापेको, त्यसपछि सीमान्त सौन्दर्य, अनि अर्को कविता अन्तिम कविता सङ्ग्रह छ मेरो अहिलेसम्मको आगोले जन्मसम्म मनाउँदैन भन्ने। अनि गीत सङ्ग्रहको रूपमा चाहिँ दुईवटा छ अहिले मेरो, पहिलो अरब शिरबन्दी गीत सङ्ग्रह, त्यस पछाडि सेवान्ने जिन्दगी भन्ने, यतिवटा छ। तर रेकर्डेडको हिसाबले चाहिँ थुप्रै नै 150-200 भन्दा बेसी नै होला। तर आफैसँग त्यो सबै गीतहरू छैन अहिले मसँग रेकर्ड भएको। जस्तो यहाँले विशेष गरेर धेरै गीतहरू लेख्दाखेरि संस्कृतिसँग सम्बन्धित, विशेष गरेर चाहिँ पहिचानसँग संस्कृतिसँग सम्बन्धित गीतहरू लेख्नुभयो। त्यो गीतहरूलाई सम्झँदाखेरि जस्तो यहाँले लेख्नुभएको थुप्रै गीतहरू छ, 200-300 भन्दा बढी गीतहरू त रेकर्डिङ नै छ भन्ने खालको कुरा गर्नुभयो। खास गरेर ती मध्येको पनि
झन्नै आधाउधी चाहिँ संस्कृतिसँग सांस्कृतिक पहिचानसँग सम्बन्धित छ भन्नुभयो। त्यो गीतहरू सम्झाउँ न एकपटक, कस्तो कस्तो खालको गीतहरू थिए? अब सबै गीतहरू सम्झेर त अहिले साध्य छैन, तैपनि सांस्कृतिक फाँटमा मैले अघि पनि अलिकति सङ्केत गरेँ। कविता लेखिराखेको मान्छे 40को मध्यकालदेखि गीततिर फर्केको मैले अघि पनि मैले भने। किनभने अब हाम्रो समुदायको लागि एउटा साधारण जनताहरूको लागि जो अलिकति उत्पीडनमा छन्, त्यो उत्पीडनमा परेको जनताहरूलाई उठाउने एउटा सबभन्दा ठुलो हतियार भनेको गीत सङ्गीत हुँदो रहेछ। त्यतिखेर थाहा पाएँ गीत सङ्गीत एउटा ठुलो हतियार हो, कविताभन्दा भयङ्कर पावरफुल हतियार भनेर बुझिसकेपछि मैले गीततिर हात हालेको। त्यो पनि अघि मैले भने एउटा समाजको दायित्व बोध गरेपछि। अब सम्झिँदाखेरि धेरैवटा गीतहरू खास गरी किराँती संस्कृतिसँग जोडिएका, किराँती जातिसँग, किराँती मुक्तिसँग जोडिएका धेरै गीतहरू मैले लेखेँ, जो अहिले किराँती जन्य सङ्घ संस्थाहरू साँच्चै भन्यो भने मेरै गीतबाट सञ्चालित छ। यद्यपि अहिले पनि धेरैवटा आन्दोलनहरू, किराँती राष्ट्रिय मुक्ति मोर्चा भन्ने एउटा मोर्चा थियो, त्यसको आन्दोलन मेरै गीतबाट सञ्चालित भएको हो। त्यो जस्तो मट्टीको कसम भन्ने गीत, यो तिम्रै माटो हो भन्ने गीत, 9 लाख किराँती भन्ने गीतहरू, थामी राख्नु है छोरा आफ्नो थलो किलो भन्ने गीतहरू, अनि अर्को एउटा गीत छ के अरे भूमिपुत्र गीत, यो तिम्रै माटो भन्ने गीतहरू। यी धेरै गीतहरू मैले लेखेँ, धेरै गीत, यी सबै गीतहरू प्रायः रेकर्डेड पनि छ। अर्को छ कि एउटा यो छोरीलाई मुन्दुमले गाँसेर भन्ने खालको यस्तै गीतहरू, थुप्रै गीतहरू मैले किराँती जन्य गीतहरू लेखिरहेको छु। यो चाहिँ मैले अघि पनि मैले भने एउटा किराँती समुदाय हुनुको नाताले किराँती जातिको एउटा जिम्मेवारी बोध वहन गरेर लेखेको गीतहरू। जस्तो किराँत जाति बाहेक अन्य जातिको विषयमा पनि यहाँले गीत लेख्नु भएको छ कि छैन? थुप्रै लेखेको छु। जस्तो किराँत जाति भन्नाले त एउटा डिस्टिङ ढङ्गले एउटा जाति भयो। म आफू किराँती हुनुको नाताले किराँतीको लागि लेखेँ, तर अब वर्गको लागि होइन, टोटल वर्गीय मुक्तिको लागि पनि थुप्रै गीतहरू छ मेरो होइन। टोटल यो देशको आम आदिवासी जनजाति जो चाहिँ राज्य सत्ताको चाहिँ एउटा छायामुनि छ होइन, दलितहरूको लागि लेखेको छु मैले, मधेसी जनताहरूको लागि लेखेको छु, सबैको लागि लेखेको मध्येमा विशिष्ट एउटा सांस्कृतिक फाँटको भनेर किराँतीलाई नै इन्डिकेट गरेर लेखेको गीतहरू यीहरू भनेर मैले सम्झेको। हजुर हजुर। अब हामी यहाँले अगाडि एउटा कुरा गर्नुभयो, यहाँले चाहिँ प्रगतिशील गीतहरू लेख्ने सन्दर्भमा हिजो चाहिँ ठुल्ठुला नेपालमा भएका आन्दोलनहरू अथवा त्यो बिचमा, त्यो पेरिफेरीमा यहाँले लेख्नुभएको गीतहरूमा रेडियो नेपाल जस्ता संस्थानहरूले प्रतिबन्ध लगाएको गीत यहाँले भन्नुभएको थियो र निकै धेरै चर्चामा पनि आएको थियो। खास गरेर यो गीतलाई एकपटक चाहिँ सम्झ्यौँ, त्यो विगत हो, यो इतिहास हो, र त्यो जुन प्रतिबन्ध लागेको थियो र त्यो वास्तवमा नेपाली जनताले, नेपाली श्रोताले, नेपाली दर्शकले त्यो सुन्न पाउनुपर्छ, त्यो जान्न पाउनुपर्छ। एकपटक यो गीतलाई सम्झौँ न। हुन्छ, धन्यवाद। यो लगभग तपाईँको 2048 सालतिरको कुरा हो। 2048 सालतिर लेखेको गीत मैले पछाडि खास गरी यो एउटा किराँती समुदायमा प्रयोग गर्नको लागि भनेर तत्कालको लागि लेखेको गीत। पछि त्यो गीत चाहिँ हामीले चाहिँ रेडियो नेपालमा रेकर्ड गर्ने स्थिति भयो र रेडियो नेपालमा रेकर्ड गर्दाखेरि त्यो गीतलाई त्यहाँ मैले यो गीतको विषयमा मैले एउटा बृहत खालको एउटा संस्मरणै लेखेको छु। त्यो अब केही समय पछाडि पाठकहरूको लागि पनि आउँदैछ। रेडियो नेपालमा रेकर्ड गर्नको लागि जाँदाखेरि त्यो रेडियो नेपालमा यो गीत चाहिँ त्यहाँ मतलब केही शब्दहरू यहाँ त्यो गीतमा प्रयुक्त केही शब्दहरूलाई रातो रेजा लगाएर त्यहाँ पास गरिएन, एउटा पहिलो कुरा। पछाडि त्यो पास नगरेपछि मैले रेडियो नेपालमा यो चाहिँ किन पास भएन त, किनभने त्यतिखेर रेडियो नेपालमा चाहिँ रेकर्ड हुनको लागि गीत पास गर्ने चलन थियो, एउटा सेन्सर बोर्ड जस्तो थियो। किन पास भएन त भनेर मैले सोद्धाखेरि यो चाहिँ यो गीतहरू, यो शब्दहरू अलिकति आपत्तिजनक छ, रेडियो नेपालको लागि सुहाउँदो छैन भनेपछि अनि मैले के गरेँ भने त्यहाँनिर सुहाउँदो छैन भने मलाई कारण दिनुहोस्, म सर्वोच्च अदालतको ढोका ढोकाउँछु भनिसकेपछि बडो मुस्किलले रेडियोमा त्यो गीत रेकर्ड गरियो। रेकर्ड गरेपछि केही साथीहरूसँगको सामूहिक स्वरमा त्यो रेकर्ड गरियो। रेकर्ड गरिसकेपछि त्यो गीत बज्न थाल्यो। एनटिभीमा पनि चाहिँ त्यो गीत चाहिँ छायाङ्कन भयो होइन, त्यहाँको स्टुडियोमा। पछि बज्दै जाँदाखेरि
अचानक त्यतिखेर 2054 सालतिर तपाईँको पूर्वमा खम्बुवन राष्ट्रिय मुक्ति मोर्चा भन्ने भूमिगत भयो सशस्त्र क्रान्तिको लागि। खम्बुवन राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ पछाडि त्यो गीत सुनिसकेपछि, रेडियोमा बजिराखेको गीत सुनिसकेपछि म चाहिँ काठमाडौँमा थिएँ। मैले थाहा पाउनुभन्दा अगाडि नै अथवा थाहा नपाइकनै उहाँहरूले चाहिँ त्यहाँको चाहिँ दस्ताहरूले, त्यहाँको कार्यकर्ताले, खम्बुवन राष्ट्रिय मुक्ति मोर्चाको चाहिँ के अरे उहाँहरूले के अरे क्रान्तिकारी चाहिँ साथीहरूले के गरेछन् भने त्यो गीतलाई उहाँको राष्ट्रिय गान बनाउनु भएछ। राष्ट्रिय गान बनाइसकेपछि चाहिँ हरेक स्कुलमा त्यतिखेर तत्कालीन अवस्थामा चलिराखेको गाइराखेको श्रीमान गम्भीर भन्ने गीत हटाएर यो गीत गाउन लगाउन थालेछन् त्यहाँका साथीहरूले, खम्बुवन राष्ट्रिय मुक्ति मोर्चाका साथीहरूले। त्यो कुरा निकै बृहत भइसकेपछि, पूर्वमा छपछप्ती त्यो काम भइसकेपछि यहाँ काठमाडौँमा यहाँ केन्द्र सरकारले थाहा पाएपछि रेडियो नेपालबाट, एनटिभीबाट, कान्तिपुर टेलिभिजन, कान्तिपुर चाहिँ त्यतिखेरको एफएमहरू जे छ सबै ठाउँबाट यो गीत प्रतिबन्धमा पारेर यो गीत रोकिएको गीत हो। र तपाईँले सम्झाउनु भयो त्यो गीत म तपाईँलाई सुनाउन चाहन्छु। यो तिम्रै माटो हो तिमीले टेकेको, यो तिम्रै आकाश हो तिमीले ओढेको, आमा यसरी कथा सुनाउँछिन्, अघि बढ्नेलाई खुल्ला बाटो छ, पछि अड्नेलाई मुरी माटो छ। यी चिहान चौतारी निशानीका चित्र, इतिहास नमाग्ने तिमी भूमिपुत्र, तिमी आबादी हौ भस्मे खोरिया हौ, सिस्नुको जरामा फुल्ने सारङ्गी हौ, उठी हिँड्नेलाई यात्रा दायाँ छ, थाकी बस्नेलाई छायै छाया छ। पुर्खाले रोपेको तिमी फुल्दो हाँगा, तिमी आफ्नै घरमा आफै बास नमाग, तिमी मूल ढोका हौ सर्वस्वका धनी, सृष्टिमै तिमी जो थियौ हिमाल मुनि, माथि चढ्नेलाई चुली बाँकी छ, तल झर्नेलाई फेदी काफी छ। यो तिम्रै माटो हो तिमीले टेकेको, यो तिम्रै आकाश हो तिमीले ओढेको। धन्यवाद। जुन बेलाको सरकारले प्रतिबन्ध लगाएको, जुन बेलाका संस्थानहरूले प्रतिबन्ध लगाएको, जो नेपालमा चाहिँ परिवर्तन खोजिँदै थियो, परिवर्तनगामीहरूले यो गीतलाई चाहिँ आफ्नोपनको रूपमा लिए र राज्य सरकारले प्रतिबन्ध लगायो। त्यस्तो महत्त्वपूर्ण गीत आज यहाँले सुनाउनु भयो र हाम्रा दर्शक तथा श्रोताहरूले सुन्ने महत्त्वपूर्ण मौका मिल्यो। यसका लागि यहाँलाई धन्यवाद। र हामी यहाँले चलाउने अर्को अथवा यहाँले चाहिँ लेख्नुहुने अर्को विधा, कविता विधा, विशेष गरेर धेरै जसो चाहिँ साहित्यकारहरूको पहिलो लेखन भनेकै कविता हुन्छ भन्छन्। कविता मध्येको पनि एउटा यहाँलाई मन परेको कविता, एउटा कविता हाम्रो दर्शकको लागि, हाम्रो श्रोताको लागि सुनाइदिनुहोस् न। हुन्छ, अब यो कविता तपाईँले एउटा प्रसङ्ग ठ्याक्कै उठाउनु हो। संसारमा एउटा भन्ने भने चाहिँ संसारमा उमेरमा, खास गरी उमेरमै हो, एउटा नै कविता नलेखेको मान्छे छैन अरे संसार भन्छन्। र अब यो अर्को कुरा तपाईँले के भन्नु भने पहिला जुनसुकै मान्छे कविताबाटै सुरु हुन्छ, त्यसपछि अरू अरू विधामा जान्छ। तर मैले चाहिँ सुरुदेखि अहिलेसम्म कविताको विधा चाहिँ छाडेको छुइनँ, बरु अरू विधामा गीत बाहेक त्यति फड्केको छुइनँ। त्यसले गर्दाखेरि कविता नै प्रिय लाग्छ मलाई। कविताको शीर्षक छ यो देशलाई अझै मेरो खाँचो छ। आधा शताब्दीभन्दा पुरानो हो यो एउटा वृत्तान्त कहानी, जहाँ कथाले माग्दै नमागेको एउटा यस्तो अध्याय छ कि कसैले चाहे पनि नचाहे पनि सम्झिनु यो देशले अझै मेरो खाँचो छ। सम्झिनु मेरो आदेश बिना पनि चल्छ सङ्घीय सचिवालयको सिलिङ पङ्खा, चल्छ राष्ट्रिय योजना आयोगको दिवाल घडी, कार्यकारी टोपी पुलिसको फुली, माननीयको राष्ट्रिय पोसाक न्यायमूर्तिको कालो कोट, सबका सब म बिना पनि चल्छ तिनीहरूको स्वचालित धन्दा। सत्य हो कोही कसैलाई मेरो केही खाँचो छैन, मात्र छ कसैलाई भने यो देशलाई अझै मेरो खाँचो छ। खाँचो छ तर यसको अर्थ यो होइन कि बिल्कुल अनाथ हुनेछ देश म बिना। खाँचो छ तर यसको अर्थ यो होइन कि बिल्कुल अनाथ हुनेछ देश म बिना। ढल्नेछ गर्ल्याम गुल्लुम 72 सालको धरहरा झैँ 2/3 शरीरमा गेरुवा रङ्ग पोतेको सरकार। अवरुद्ध हुनेछ नागरिकता विधेयकको नाममा चालु संसदको अधिवेशन। निभ्नेछ झ्याप्प सुहागरातको बत्ती झैँ ट्राफिक लाइट र सडकका ल्याम्पपोस्टहरू।
जाम हुनेछ शीतल निवास अगाडिको चौराहा र रोकिनेछ महामहिम राष्ट्रपतिको शाही सवारी। तर त्यस्तो केही हुने छैन, बिल्कुल हुने छैन केही, मात्र यो देशले अझै मेरो खाँचो छ। यस्तो पनि होइन कि बन्द हुनेछन् एकाएक डाबर हनी र च्यवनप्राशका विज्ञापनहरू, पक्रिनेछ सबभन्दा पहिले सुरक्षा निकायले आफ्नै खोपडीभित्रको अपराध, सिराउनेछ सरकारी सिलाइ कारखानाले बगली बिनाको कमिज, उड्नेछ जुगल हिमालको काखतिर आइरन चक्की बोकेर सुपर पुमा हेलिकप्टर, एकै झुल्को सहित झुल्किनेछ प्रधानमन्त्रीको दिमागमा अक्कल सिंह आलेको आँखा, भिखन चौधरीको छाला, ढेगनी देवीको फरिया। तर त्यस्तो केही हुने छैन केही पनि। तैपनि यो देशलाई अझै मेरो खाँचो छ। बिना अवरोध, बिना नियमापत्ति सच्याउनेछ संविधान आफैले राष्ट्रिय जनावरको महल र सनातन धर्मको धाराचार, उत्रिनेछ सुनको रेलभन्दा अगाडि पानीको विभेद काट्ने फलामको डोजर, र जित्नेछु केही हजार वर्षदेखि मैले लड्दै आएको मेरो सौन्दर्यको लडाईँ। तर त्यस्तो केही हुने छैन, बिल्कुल हुने छैन केही पनि। देश जहाँ म बाहेक बाँकी सब सुरक्षा घेराभित्र छन् र टाउकोमा हिउँ जमाएर एकै ठाउँ जमेर बसेका छन्, जसको लागि सबैले गाली गर्ने, सधैँ सरापी रहन मिल्ने, र जसले एउटा खलपात्रको खाँचो छ म जस्तै एउटा खलपात्रको खाँचो छ, सधैँ सरापी रहन मिल्ने म जस्तै एउटा खलपात्रको खाँचो छ, म जस्तै एउटा स्थायी दुश्मनको खाँचो छ। म छुर नै त तिनीहरू गाली बर्साउँछन्, छटपटाउँछन् र केही हलचल महसुस गर्छन्। म नहुँदो हुँ त कहाँ खपत हुन्छ शासकको महँगो गोली, म नहुँदो हुँ त कहाँ खपत हुन्छ शासकको महँगो गोली। कसरी चल्छ अदालतको गोरख धन्दा, कसले लेख्छ सहानुभूतिको धुरन्धुर आख्यान, माननीयको भत्ता, पुलिसको फुली, हाकिमको गोजी, व्यापारीको नाफा, सब थोक मेरै कारणले चलिरहेछ। म छु र नै त आहाल जस्तो जमेको देश चल्मलाउँछ, गति पैदा हुन्छ र देश छ जस्तो लाग्छ। बस यत्तिकै लागि भए पनि यो देशले अझै मेरो खाँचो छ, यो देशलाई अझै मेरो खाँचो छ। अब हामी आजको बसाइको अन्ततिर छौँ। यो बसाइलाई बिट मार्नुभन्दा अगाडि खास गरेर नेपालमा थुप्रै साहित्यिक स्रष्टाहरू, नवप्रतिभाहरू, नव साहित्यिक स्रष्टाहरूको चाहिँ उदय हुन्छ अनि फेरि थाहै नपाइकन विलय हुन्छ। यो खालको एकदमै ठुलो समस्या साहित्य सिर्जना, साहित्यिक चाहिँ संस्कारमा अथवा साहित्य सिर्जना गर्ने चाहिँ प्रतिभाहरूको, स्रष्टाहरूको त्यो चाहिँ एकदमै दुःखदायी अवस्था छ। राष्ट्रलाई नै परिवर्तन गर्नको लागि आम नव साहित्यिक प्रतिभाहरूलाई, स्रष्टाहरूलाई यहाँले के भन्नुहुन्छ अन्तमा? साहित्य भनेको अहिले पनि मेरो पालोमा त अब बेग्लै कुरा हो त्यो होइन, तर अहिले पनि साहित्य भनेको यो तपाईँको साहित्यलाई अर्थतन्त्रसँग जोडिएको छैन। अहिलेसम्म अर्थतन्त्रसँग जोडिने विषय अहिलेसम्म पनि मानिएको छैन। यो चाहिँ अब राज्य सत्ताले हेर्ने दृष्टिकोण त्यही हो, सर्जकहरूले हेर्ने दृष्टिकोण त्यही हो, र खास गरी अर्थतन्त्रसँग जोडिने खालको साहित्य अथवा त्यो जोडिने खालको चाहिँ अभ्यास गर्न सकिएन भने यसरी नै हो, तपाईँले भनेको अनुसार यसरी नै हो, साहित्यकर्मीहरू भर्खर आएकोहरू पलायन हुन्छन्। तर यसको अर्थ यो होइन कि साहित्य चाहिँ तपाईँको नितान्त अर्थ प्रणालीसँग जोडिने विषय हो, त्यो पनि होइन। साहित्य भनेको सामान्यतया तपाईँको कतिपय विषयहरूको भनौँ न समाजमा रहेका कतिपय विषयको सबैको त्यो तपाईँको मार्केट भ्यालु हुँदैन, सबैको हुँदैन नि होइन। साहित्य त्यस्तै हो, नितान्त ढङ्गले साहित्यलाई मार्केट भ्यालुसँग जोड्नु। यो कता तपाईँको यो साधनासँग पनि जोडिन्छ, एउटा मान्छेको भावनासँग पनि जोडिन्छ। त्यसले गर्दाखेरि साहित्यमा लाग्ने मान्छेहरू अलिकति अर्थ प्रणालीमा अलिकति पछि नै परिन्छ। पछि परियो भनेर नै धेरै मान्छेहरू पलायन हुन्छन्। यो अघि मैले भने यो साधनासँग जोडिएको विषय हो, सङ्घर्षसँग जोडिएको विषय हो। सङ्घर्षशील हुनुपर्छ। अहिले पनि यतिखेर पनि साहित्यमा लाग्ने मान्छेहरू सङ्घर्षशील हुने, यसलाई साधनाको एउटा चाहिँ
के अरे क्षेत्र हो भनेर लागेर अगाडि बढ्नु पर्यो। किनभने तत्कालै साहित्यकर्मी भएर तत्कालै मुनाफा खोज्ने अरू जस्तो विषय, बजारको अरू जस्तो विषय त होइन यो त। यो त तपाईँको एक खालको सांस्कृतिक फाँटमा पनि यो खालको एउटा तपाईँको भनौँ न एउटा इन्ट्यान्जिबल फ्याक्टर जस्तो हो यो त संस्कृतिमा पनि। त्यसले गर्दा यसले तुरुन्तै मुनाफा दिँदैन। एउटा त मुनाफा मात्रै खोजिराख्ने जुन एउटा मान्छेको स्वभाव छ त्यो राम्रो साहित्यकार पछिसम्म टिक्दैन साहित्यकार भएर। त्यो मुनाफा पनि खोज्ने राम्रो साहित्यकार पनि हुने, यो दुइटै हातमा चाहिँ लड्नु हुँदैन। त्यसले गर्दाखेरि केही सङ्घर्ष, केही समर्पण, केही साधनाको क्षेत्र हुनाले अहिलेको नयाँ पिँढीहरूलाई चाहिँ साहित्यलाई चाहिँ यही तीनटा फ्याक्टर साधना, सङ्घर्ष र समर्पण, यति तीनटा कुरा सोचेर अगाडि बढियो भने अगाडि बढिन्छ, होइन भने बिचमै पलायन हुनुपर्छ। अब हामीले मैले भनौँ न 40को दशक समर्पित भयो भने धेरै कुराहरू साहित्यले गर्न दिँदैन तपाईँको। अब मेरो व्यक्तिगत ढङ्गले हेर्नु भने साहित्यमा लागिसकेपछि, साहित्यिक कर्ममा लागिसकेपछि धेरै कुराहरू मैले त्याग्नुपर्ने स्थिति भयो। यसले यो कम्तीमा एउटा एक खालको एउटा यस्तो विधा हो जसले धेरै काम गर्नु दिँदैन। त्यो धेरै कामहरू त्यागेर यही सेक्टरमा अगाडि बढ्ने जुन एउटा प्यासन हुन्छ नि मान्छेमा, त्यो प्यासनले मात्रै हो अहिलेको अवस्थामा पनि साहित्यकार बनाउने, होइन भने चाहिँ पलायन हुने हो। हुन्छ, यहाँले निकै महत्त्वपूर्ण समय दिनुभयो हामीलाई। यो समयको लागि यहाँलाई विशेष विशेष धन्यवाद। धन्यवाद भाइलाई पनि र तपाईँको यो देश पोस्टलाई पनि यहाँसम्म मलाई आएर मेरो केही कुराहरू भन्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, हामीले त्यस्ता महत्त्वपूर्ण व्यक्तिसँग हामीले कुराकानी गऱ्यौँ। खास गरेर नेपालमा थुप्रै आन्दोलनहरूको लागि प्रगतिशील गीतहरू, जो प्रतिबन्धित गीतहरू नेपालमा चाहिँ त्यस्ता गीतहरू लेख्नुभयो। त्यसै गरी चाहिँ कविताका माध्यमबाट लामो समयसम्म चाहिँ साहित्य सिर्जना गर्नुभयो, साहित्य साधना गर्नुभयो। उहाँसँग हामीले भलाकुसारी गऱ्यौँ र हामीलाई दर्शक महानुभावहरूले निरन्तर फलो गरिदिनु भयो र फेरि पनि निरन्तर फलो गरिदिनु हुनको लागि हामी अनुरोध गर्दै हामीलाई आवश्यक प्रतिक्रिया, सेयर, सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।